डन्डीफोरले छोडेको खाल्टो एक्ने स्कारको ट्रिटमेन्ट मोडालिटिजहरू के हो, के प्रक्रियाले हामी एक्ने स्कार्सको ट्रिटमेन्ट गर्न सक्छौँ। नमस्ते, म डाक्टर स्मृति श्रेष्ठ। पिम्पलले छोडेको खाल्टोमा युज हुने प्रक्रियाहरू, लेजर्सहरू, निडलिङ्सहरू सबैले स्किनमा कोलाजेनलाई रिबिल्ड गरेर खाल्टो बिस्तारै पुर्दै आउँछ। कोलाजेन रिबिल्ड गर्ने प्रक्रियामा कुनैले थर्मल ड्यामेज गर्छ, कुनैले मेकानिकल ड्यामेज गर्छ, कुनैले केमिकल ड्यामेज गर्छ। सबै स्किनको आफूलाई हिल गर्ने मेटाबोलिजम, स्किनमा कुनै घाउ भयो भने या कुनै इन्जुरी भयो भने स्किनले आफूलाई रिकभर गर्छ। त्यही छालालाई आफै प्राकृतिक रूपले बन्ने पद्धतिलाई युज गरेर हामीले तपाईको खाल्टो बिस्तारै पुर्न सक्छौँ। स्किनमा हामीले कुनै पनि ट्रिटमेन्ट गर्दाखेरि छालाको माथिल्लो सतहमा हामीले इन्जुरी गरेको हुनाले कुनै पनि एक्ने स्कारको ट्रिटमेन्ट गरिसकेपछि घामबाट जोगिनु एकदम नेसेसरी हुन्छ। स्कार्सहरू डिफ्रेन्ट टाइप्सको हुन्छ। मैले यो भिडियोमा म्याक्सिमम एक्ने स्कार्स र डिप स्कार्सहरूको बारेमा कुरा गर्दैछु। के पद्धतिहरू गर्न मिल्छ त? PRP माइक्रोनिडलिङ, CO2 फ्र्याक्सनल लेजर, TCA क्रस, सबसिजन, MNRF जसलाई माइक्रोनिडलिङ रेडियो फ्रिक्वेन्सी भन्छौँ र केमिकल पिल्स। PRP माइक्रोनिडलिङमा एउटा डर्मापेन डिभाइसको प्रयोग हुन्छ जसमा तपाईकै रगतबाट बनेको प्लाज्मा छर्किँदै डर्मापेन डिभाइसले माइक्रोनिडलिङ गरिन्छ। माइक्रोनिडलिङ डिभाइसले छालामा माइक्रोस्कोपिक इन्जुरी क्रिएट हुन्छ जसले गर्दाखेरि खाल्टो बिस्तारै पुर्दै आउँछ। CO2 फ्र्याक्सनल लेजर, वान अफ द मोस्ट इफेक्टिभ ट्रिटमेन्ट फर एक्ने स्कार इज CO2 फ्र्याक्सनल लेजर। लेजरले छालाको माथिल्लो सतहमा लाइटको प्रयोग गरेर प्रिसिजन इन्जुरी क्रिएट गर्छ जसले गर्दाखेरि छालाको माथिल्लो सतह पोलिन्छ। कुनै पनि कुरा पोल्यो भने नयाँ छाला पुरानो छाला जाने भयो, नयाँ छाला आउने भयो र खाल्टो बिस्तारै पुर्दै आउँछ। डिप स्कार्स र पुरानो स्कार्सहरूको लागि CO2 फ्र्याक्सनल लेजर बढी उपयोगी हुन्छ। सबसिजन, कहिलेकाहीँ डिप खाल्टोहरूको मुनि फाइब्रस टिस्यु ब्यान्ड बनेर बसेको हुन्छ जसलाई नचुड्डाइकन माथिबाट इन्जुरी मात्र गरेर खाल्टो उड्दैन। सो सबसिजनको मद्दतले ठुलो खाल्टोहरूलाई उठाउन मद्दत पुर्याउँछ। MNRF जसलाई माइक्रोनिडलिङ रेडियो फ्रिक्वेन्सी भन्छौँ। MNRF एउटा एनर्जी बेस्ड डिभाइस हो जसमा भएको निडल्सहरूबाट रेडियो फ्रिक्वेन्सी एनर्जी पनि निस्किन्छ। जब यसले तपाईँको स्किनमा पियर्स गर्छ, इन्जुरी पनि भयो र रेडियो फ्रिक्वेन्सी एनर्जी पनि आयो, यसले पनि कोलाजेनलाई बिस्तारै रिबिल्ड गर्छ र खाल्टो बिस्तारै पुर्दै आउँछ। केमिकल पिल्सले सफ्ट एक्सप्लोरेसनको काम गर्छ। हाइपरपिगमेन्टेड स्कार्सहरूमा एक्सप्लोरेसन गरेर केमिकल पिल उपयोगी हुन्छ। TCA क्रस भनेको एउटा केमिकल हुन्छ जसमा तपाईँको आइस्पिक स्कार्सहरूमा प्रिसिजनका साथ TCA क्रस लगाइन्छ। केमिकल इन्जुरी भइसकेपछि छालाको खाल्टो बिस्तारै पुर्दै आउँछ। एक्ने स्कार्सको ट्रिटमेन्ट गर्दाखेरि म्याक्सिमम पेसेन्टहरूले हामीसँग म्याजिक एक्सपेक्ट गर्नुहुन्छ। सो इफ योर स्कार इज टु डिप अनि टु ओल्ड अनि इफ योर एज इज अलिकति मोर भने एक्ने स्कार्समा चाहिँ 50 to 60% मात्र कहिलेकाहीँ रिडक्सन हुन्छ। सो अर्ली ट्रिटमेन्ट टु एक्ने स्कार इज द की अफ द होल ट्रिटमेन्ट। तपाईँको फर्स्टमा त डन्डीफोर आएको छ भने त्यसले दागै छोड्न नदिनु, जबरजस्ती त्यसलाई नफुटाउनु दाग बस्ने गरेर। अनि पिम्पल सुक्ने बित्तिकै PRP या केमिकल पिल जस्तो सुपरफिसियल ट्रिटमेन्टहरू गर्नु जसले स्कारै बस्न नदिनु इज द की ट्रिटमेन्ट फर एक्ने स्कार्स। अनि अर्ली ट्रिटमेन्ट, इफ यु आर भेरी यङ, तपाईँ यङ हुनुहुन्छ, इन यर 20s, इन यर 30s, एक्ने स्कार्सको ट्रिटमेन्ट गर्दाखेरि लेसर नम्बर अफ सेसन्समा वी गेट भेरी म्याक्सिमम रिजल्ट भने इफ अ पेसेन्ट इज टर्निङ 50, 60, सो कोलाजेन पहिलेदेखि स्किनबाट लस भइसक्यो, सो मल्टिपल सेसन्स भन्ने चाहिँ लाग्छ। धन्यवाद।